नमस्कार भाइ बहिनीहरू, तपाईँहरूलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हाम्रो युट्युब च्यानलमा तपाईँहरूले क्लास नर्सरीदेखि मास्टरसम्मका सबै विषयका सबै भिडियोहरू भेटाउन सक्नुहुन्छ। त्यसको लागि तपाईँहरू युट्युबमा गएर अथवा फेसबुकमा गएर नेपाल अनलाइन स्कुल भनी सर्च गर्नुहोला र धेरैभन्दा धेरै भिडियो हेरेर धेरैभन्दा धेरै तपाईँहरूले ज्ञान लिन सक्नुहुन्छ। आफ्नो एक्जामलाई तपाईँहरूले राम्रो गर्न सक्नुहुन्छ र हाम्रो भिडियोलाई लाइक, सब्सक्राइब र सेयर गर्न भने नबिर्सनुहोला। सधैँ चाहिँ म कृष्णदास हजुरहरूको अगाडि उपस्थित भइसकेको छु र आज म तपाईँहरूलाई क्लास 10 को साइन्स विषयको चाहिँ यो क्लाइमेट चेन्ज एन्ड एटमोस्फियर भन्ने जुन च्याप्टर छ हाम्रो जियोलोजी एन्ड एस्ट्रोनोमीमा, यो च्याप्टर आज हामी पढ्न गइरहेका छौँ। र आज चाहिँ मैले विशेष गरी यो च्याप्टरको भेरी सर्ट क्वेसन्सहरू हजुरलाई गराउने चाहिँ निधो गरेको छु। तपाईँहरूलाई यो एसईको एक्जाममा आजभन्दा अगाडि जति पनि एसईको एक्जाममा यो क्लाइमेट चेन्ज एन्ड एटमोस्फियर भन्ने च्याप्टरबाट भेरी सर्ट क्वेसन्सहरू सोधेका थिए, सबै मैले टिपेर लिएर आएको छु भने तपाईँहरूलाई सोध्न सक्ने खालका प्रोबाबल क्वेसन्सहरू पनि मैले टिपेर लिएर आएको छु। त यो भिडियो हेर्नुभयो भने तपाईँले क्लाइमेट चेन्ज एन्ड एटमोस्फियर भन्ने च्याप्टरमा सोधिएका भेरी सर्ट क्वेसन्सहरू मजाले गर्न सक्नुहुन्छ। र यो भिडियो हेरिसकेपछि तपाईँहरूले आफ्नो चाहिँ यो नलेज, एटमोस्फियर प्रतिको जुन नलेज छ, क्लाइमेट चेन्ज प्रतिको जुन नलेज छ, त्यसलाई तपाईँले बढावा दिन सक्नुहुन्छ, बढाउन सक्नुहुन्छ। तपाईँको राम्रो कन्सेप्ट क्लियर हुन्छ। त यो भिडियो सुरु गर्नुभन्दा अगाडि हामीले चाहिँ यो क्लाइमेट चेन्ज एन्ड एटमोस्फियर भन्ने टपिकमा के कुरा पढ्नुपर्छ त त्यसको विषयमा अलिकति छलफल गरौँ। त हामीले यो च्याप्टरमा चाहिँ जुन हाम्रो एटमोस्फियर छ, एटमोस्फियर भनेको चाहिँ हाम्रो पृथ्वीको क्रस्टलाई चाहिँ घेरेर बस्ने एउटा जुन एयरको, हावाको लेयर छ, त्यसलाई हामी एटमोस्फियर भन्छौँ। त विभिन्न प्रकारका लेयरहरू छन्, ती लेयरहरूको बारेमा पढ्नुपर्ने हुन्छ, जस्तो कि ट्रोपोस्फियर, स्ट्राटोस्फियर, मेजोस्फियर, थर्मोस्फियर, एक्जोस्फियर, होइन। र यी लेयरका थिकनेस के कस्ता छन् त्यसको विषयमा पनि हामीले यस च्याप्टरमा पढ्नुपर्ने हुन्छ। त्यस्तै गरिकन ओजोन लेयरको बारेमा पढ्नुपर्ने हुन्छ। अनि जुन क्लोरोफ्लोरोकार्बन हुन्छ, हाम्रो इलेक्ट्रिकल एप्लायन्सेसहरूमा प्रयोग हुने क्लोरोफ्लोरोकार्बनले कस्तो खालको इफेक्ट देखाउँछ त यो ओजोन लेयरलाई, त्यो पनि हामीले यसमा पढ्नुपर्ने हुन्छ। ग्रिन हाउस इफेक्टको बारेमा पढ्नुपर्ने हुन्छ। आर्टिफिसियल ग्रिन हाउस र त्यसको युजेसको बारेमा कसरी हामीले प्रयोग गर्न सक्छौँ त त्यो ग्रिन हाउसलाई भनेर हामीले यसमा पढ्नुपर्ने हुन्छ। ग्रिन हाउस भनेको चाहिँ के भन्दाखेरि अब यो आर्टिफिसियल ग्रिन हाउसमा चाहिँ तपाईँहरूले जाडो मौसममा पनि, बेमौसममा पनि त्यो मौसमको तरकारी चाहिँ फलाउन सक्नुहुन्छ, होइन। जस्तो कुनै चिज जाडो महिनामा फल्दैन भने जाडो महिनामा तपाईँले फलाउन सक्नुहुन्छ ग्रिन हाउसको प्रयोग गरेर, है। अनि पृथ्वीले पनि चाहिँ एउटा ग्रिन हाउस इफेक्ट देखाइरहेको हुन्छ, त्यसको विषयमा हामीले यो च्याप्टरमा पढ्नुपर्ने हुन्छ। भने इन्डस्ट्रीबाट निस्केका ग्यास, फ्याक्ट्रीहरूबाट निस्केका ग्यासहरू छन् नि, हो ती त विभिन्न प्रकारका ग्यासहरू हुन्छन्, तिनीहरूले के कस्ता इफेक्टहरू पार्छन्, पोल्युसन गर्छ, कसैले ओजोन लेयर डिप्लिसन गर्छ, पातलिँदै जान्छ, होइन। तपाईँले सुन्नुभएको होला कि हाम्रो चाहिँ यो एन्टार्क्टिका भन्ने जुन कन्टिनेन्ट छ त्यसको माथि चाहिँ ओजोन होल भएको छ, धुलो परेको छ ओजोन लेयर भनेर हामीले चाहिँ सुनेका छौँ होला। हो त्यसको विषयमा पनि हामीले यहाँ पढ्नुपर्छ, कसरी ओजोन लेयर चाहिँ पातलिन्छ भन्ने कुरा। अनि क्लाइमेट चेन्जको बारेमा हामीले पढ्नुपर्ने हुन्छ। अहिले हाम्रो जुन मौसम छ त्यो परिवर्तन भइरहेको छ, दिन प्रतिदिन टेम्परेचर बढिरहेको छ हाम्रो पृथ्वीको, होइन। हो अब यो कुरालाई चाहिँ कसरी हामीले समाधान गर्न सक्छौँ, कसरी चाहिँ हामी क्लाइमेट चेन्जमा एडप्ट हुन सक्छौँ भन्नको लागि जुन नेसनल र इन्टरनेसनल इफोर्टहरू छन्, राष्ट्रिय अन्तर्राष्ट्रिय इफोर्टहरू के कस्ता भएका छन्, के कस्ता कामहरू भइरहेको छ त क्लाइमेट चेन्जप्रति भन्ने विषयमा पनि हामीले यो च्याप्टरमा पढ्नुपर्ने हुन्छ। त सुरु गरौँ हाम्रो यो च्याप्टर क्लाइमेट चेन्ज एन्ड एटमोस्फियरको। पहिलो क्वेसन रहेको छ वाट इज एटमोस्फियर, वाट इज एटमोस्फियर। त एटमोस्फियर भनेको के हो भन्दाखेरि मैले यहाँ लेखेको छु, तपाईँहरू हेर्नुहोला। द थिक लेयर अफ एयर सराउन्डिङ द अर्थ क्रस्ट इज कल्ड एटमोस्फियर। त पृथ्वीलाई चाहिँ तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यो फिगरमा, यो पृथ्वी हो। पृथ्वीमा यसरी लेयरहरू हुन्छन्, ट्रोपोस्फियर, स्ट्राटोस्फियर, मेजोस्फियर, थर्मोस्फियर, एक्जोस्फियर हो। यी सबैलाई के भन्छौँ हामी, एटमोस्फियर भन्छौँ। यो एज अ होल भनेको एटमोस्फियर हो। त पृथ्वीलाई घेर्ने जुन एयरको लेयर छ त्यसलाई हामी एटमोस्फियर भन्छौँ। यसलाई 5वटा लेयरमा डिभाइड गरिएको छ र यो चाहिँ लगभग 9600 किलोमिटर यसको थिकनेस छ एटमोस्फियरको। पृथ्वीको चाहिँ सर्फेसदेखि 9600 किलोमिटर माथिसम्म यो एटमोस्फियर गएको छ भनेर हामीले यो फर्स्ट क्वेसनको एन्सरमा लेखेको हो। अब नेक्स्ट क्वेसनमा जाउँ। वाट इज स्ट्राटोस्फियर भनेको छ त। स्ट्राटोस्फियर भनेको के हो त, तपाईँहरूले यहाँ फिगरमा देख्न सक्नुहुन्छ कि यो स्ट्राटोस्फियर भन्ने एउटा एयरको लेयर हो, एटमोस्फियरको एउटा लेयर हो जुन चाहिँ मेजोस्फियर र
ट्रोपोस्फियरको बिचमा छ। यो ट्रोपोस्फियर र यो मेजोस्फियरको बिचमा छ र यो स्ट्राटोस्फियरको चाहिँ जुन थिकनेस छ त्यो लगभग 34 किलोमिटर छ, 34 किलोमिटर छ। हो त्यो कुरा तपाईँले यहाँ लेख्न सक्नुहुन्छ र हाम्रो ओजन लेयर पनि स्ट्राटोस्फियरमै पर्छ है। अब जाउँ नेक्स्ट क्वेसनमा। के छ त नेक्स्ट क्वेसन, राइट एनी टु मेन थिङ्स द्याट आर इन्क्लुडेड इन नेसनल कम्युनिकेसन रिपोर्ट भनेर भनेको छ। अब जुन नेसनल कम्युनिकेसन रिपोर्ट छ, अब हेर्नुहोस् है त, यो जुन क्लाइमेट चेन्ज भइरहेको छ, त्यो क्लाइमेट चेन्ज हुँदाखेरि हाम्रो देशले, हाम्रो सरकारले चाहिँ के कस्ता कामहरू गरे त यो क्लाइमेट चेन्ज भएको बेलामा भनेर रिपोर्ट बनाउनु पर्ने हुन्छ। विभिन्न प्रकारका कामहरू गर्नुपर्ने हुन्छ। क्लाइमेट चेन्ज पोलिसी निकाल्यो, नेसनल कम्युनिकेसन रिपोर्ट, त्यस्तै नेसनल एडाप्टेसन प्रोग्राम, लोकल एडाप्टेसन प्रोग्राम हैन, यो क्लाइमेट चेन्ज एडाप्टेसन स्ट्राटेजिक प्रोग्राम, यस्ता विभिन्न प्रकारका प्रोग्रामहरू चाहिँ नेपाल सरकारले गर्ने गर्छ। त एउटा प्रोग्राम हो यो नेसनल कम्युनिकेसन रिपोर्ट भन्ने, एउटा रिपोर्ट बनाउनु पर्ने हुन्छ। त यो रिपोर्टमा दुईटा मेन कुरा के हुनुपर्छ भनेर हामीलाई क्वेसनमा सोधेको छ। त के हुनुपर्छ लेख्नुहोस्। पहिलो चाहिँ हाम्रो नेपालमा यो क्लाइमेट चेन्जले के कस्तो प्रभाव पारिरहेको छ भन्ने विषयमा हामीले चाहिँ लेख्नुपर्ने हुन्छ। त लेख्नुहोस्, द एडभर्स इफेक्ट अफ क्लाइमेट चेन्ज इन नेपाल एन्ड मेजर्स अफ इट्स एडाप्टेसन, र त्यसलाई कसरी हामीले एडप्ट गर्ने त भन्ने विषयमा पनि त्यो रिपोर्टमा हुनुपर्छ। ठिक छ ल। र अर्को मेन कुरा भनेको चाहिँ के भन्दाखेरि के कस्ता यो क्लाइमेट चेन्जको लागि के कस्ता चाहिँ पोलिसीहरू ल्याउनुपर्छ, के कस्ता रुल्सहरू रेगुलेसनहरू ल्याउनुपर्छ, त्यसको विषयमा पनि नेसनल कम्युनिकेसन रिपोर्टमा हुनुपर्छ। त लेख्नुहोस्, अर्को रिक्वायर्ड पोलिसी रुल्स एन्ड रेगुलेसन है, यो दुईटा कुरा चाहिँ यो नेसनल कम्युनिकेसन रिपोर्टमा हुनै पर्छ है। ल अब अर्को जाउँ, व्हाट इज एसिड रेन भनेर भनेको छ। एसिड रेन भनेको के हो त भन्दा, अब हेर्नुहोस्, अब हाम्रो एटमोस्फियरमा विभिन्न प्रकारका ग्यासहरू चाहिँ घुमिरहेका हुन्छन्। अब कुनै ग्यास एसिडिक हुन्छ, कुनै ग्यास बेसिक हुन्छ। त एसिडिक ग्यास जुन ग्यास छ त्यो ग्यास चाहिँ पानी पर्छ, पानी परिसकेपछि त्यो ग्यास र पानीको रियाक्सन हुन्छ र त्यहाँबाट एसिड बन्छ हो। अनि त्यो पानी पर्दाखेरि के हुन्छ त, एसिड सहितको पानी पर्छ, त्यसलाई हामी के भन्छौँ, एसिड रेन भन्छौँ। त्यसले गर्दाखेरि हाम्रो बिल्डिङहरूको कलर उड्छ, मोनुमेन्टहरू सबै भत्किन्छ हैन, कोरोसिभ हुन्छ, अलिअलि भयो भने त कोरोसिभ हुन्छ नि एसिड रेन हो। त्यही भएर अब लेखौँ, व्हाट इज एसिड रेन भन्दा, एसिड रेन इज द रेन containing small amounts of acids in it है, formed from the gases, केबाट बनेको हुन्छ त, formed from gases like sulfur dioxide, यस्तै गरिकन नाइट्रोजन अक्साइड, एक्सेट्रा प्रेजेन्ट इन द एटमोस्फियर। एटमोस्फियरमा भएका यस्ता जुन ग्यासहरू छन् ती ग्यासहरूबाट चाहिँ के भन्छ त, एसिड बन्छ, थोरै थोरै एमाउन्टमा एसिड बन्छ र त्यो एसिड भएको जुन पानी यहाँ पर्छ त्यसलाई नै हामी के भन्छौँ त, एसिड रेन भनेर भन्छौँ। त तपाईँले एउटा यसको केमिकल रियाक्सन लेख्नुभयो भने त एकदम राम्रो हुन्छ। त कसरी त हेर्नुहोस्, यसरी ल लेख्नुहोस् है त। नाइट्रोजन डाइअक्साइड भन्ने एउटा ग्यास छ, योसँग जब पानी र हावा मिसिन्छ, अक्सिजन मिसिन्छ, तब के बन्छ, नाइट्रिक एसिड बन्छ। यो एसिड हो कि होइन हो, त यसरी एसिड रेन हुन्छ। कुरा बुझ्नुभयो। त्यसलाई ब्यालेन्स पनि गरौँ, 4 2 अनि यहाँ 4, यसरी चाहिँ
एसिड बन्छ र एसिड रेन हुन्छ। ल अर्को जाउँ। व्हाट इज इन्डस्ट्रियल स्मोक भनेर भनेको छ। इन्डस्ट्रियल स्मोक भनेको के हो भनेर सोधेको छ। त यो जुन इन्डस्ट्रीबाट विभिन्न प्रकारका ग्यासहरू निक्लेका हुन्छन् हो कि होइन, विभिन्न प्रकारका डस्टहरू पनि निस्केका हुन्छन्, धुलोहरू निक्लेका हुन्छन्, विभिन्न प्रकारका एसिड्सहरू निक्लेका हुन्छन्, हो यो चाहिँ एटमोस्फियरमा बस्छ क्या। यो इन्डस्ट्री जुन ठाउँमा छ नि हो त्यो ठाउँमा त्यहाँको एटमोस्फियरमा बस्छ र एउटा एकदम बाक्लो लेयर जस्तो बन्छ क्या। गाडी हिँड्दा पनि देखिँदैन, गाडी कुद्दा पनि एकदम मधुरो देखिन्छ हो, त्यसलाई हामी के भन्छौँ, इन्डस्ट्रियल स्मोक भन्छौँ। त लेख्नुहोस् डिफरेन्ट टाइप्स अफ इन्डस्ट्रियल ग्यासेस, टाइप्स अफ industrial gases, acids, dust, right, etc. remain in the atmosphere over industrial cities, as a layer, एउटा लेयरको रूपमा बस्छ, known as industrial smoke। यसले गर्दाखेरि चाहिँ हाम्रो आँखा पोल्ने हैन, त्यस्तै गरिकन बिरुवाहरू चाहिँ नबढ्ने अनि यो कुराहरू नदेखिने, ट्रान्सप्यारेन्ट नहुने हैन, अलिकति हुस्सु परे जस्तो देखिने, त्यस्तै गरिकन अब यसले त विभिन्न प्रकारका डिजिजहरू हामीलाई पनि ल्याउँछ हैन, हामीले रेस्पिरेटरी सिस्टममा विभिन्न प्रकारको खराबीहरू हुन्छ यही इन्डस्ट्रियल स्मोकको कारणले गर्दाखेरि। ल अर्को छौँ। इन विच लेयर अफ द एटमोस्फियर इज द ओजोन लेयर फाउन्ड भनेको छ। ओजोन लेयर चाहिँ एटमोस्फियरको कुन लेयरमा भेट्टाइन्छ भनेर हामीलाई सोधेको छ। त कुन लेयरमा भेट्टाइन्छ? एकदम राम्रो, स्ट्राटोस्फियरमा भेट्टाइन्छ है। त्यो लेख्न सक्नुहुन्छ। लेख्ने बेलामा यसरी लेख्नुहोस् है त। ओजोन लेयर कहाँ भेट्टाइन्छ त? स्ट्राटोस्फियरमा। र स्ट्राटोस्फियरको कहाँ त? माथिपट्टि, तलपट्टि होइन, माथिपट्टि। स्ट्राटोस्फियरको पनि माथिल्लो भागमा भेट्टाइन्छ है त। लेख्न सक्नुहुन्छ ओजोन लेयर इज लोकेटेड at the uppermost layer of stratosphere, about कतिदेखि कति त 30 किलोमिटर टु 50 किलोमिटर, 30 किलोमिटर टु 50 किलोमिटर vertically upwards from the earth surface। पृथ्वीको सर्फेस भन्दा माथि तपाईँ 30 किलोमिटरदेखि 50 किलोमिटरसम्म यो चाहिँ ओजोन लेयर भेटाउन सक्नुहुन्छ है। र त्यो चाहिँ स्ट्राटोस्फियरको माथिल्लो भाग हो भनेर लेखेको है यहाँ मजाले। ल अर्को जाउँ। व्हाट इज मेसोपज, राइट डाउन इट्स एभरेज टेम्परेचर भनेको छ। मेसोपज भनेको के हो र त्यसको एभरेज टेम्परेचर कति हुन्छ भनेर हामीलाई सोधेको छ। त मेजोपोज भनेको के हो त भन्दाखेरि मेजोस्पियरमा चाहिँ एउटा भएको एउटा सानो लेयर होइन, सबैभन्दा माथि भएको चाहिँ एउटा लेयर हो जसले के गर्छ भन्दाखेरि थर्मोस्फियर र मेजोस्फियरलाई छुट्याउँछ। त्यसलाई नै हामी के भन्छौँ? मेसोपज भनेर भन्छौँ। त लेख्नुहोस् कि the uppermost very thin layer, पनि होइन, ट्रान्जिसनल लेयर, ट्रान्जिसनको रूपमा काम गर्छ है। द uppermost very thin transitional layer of mesosphere that separates thermosphere and mesosphere is called
मेसोपोज। ल तपाईँले फिगरमा हेर्न मन छ भने भन्नुहोस् है त, मैले अघि एउटा फिगर बनाएको थिएँ, त्यही फिगर तपाईँहरूले याद राख्नु होला। हो यो फिगर म कपी गरेर लिएर आउँछु है। ल यो फिगर चाहिँ एकदम याद राख्नु है, यो एटमोस्फियर भन्ने टपिक च्याप्टरमा चाहिँ यो फिगर एकदम काम लाग्छ। ल अब यहाँ हेर्नु, यहाँ जुन एउटा लेयर छ, पातलो लेयर हो, यहाँ भएको पातलो लेयरलाई हामी के भन्छौँ? मेसोपोज भनेर भन्छौँ। मेसोपोज है, थर्मोस्फियर र मेसोस्फियरलाई छुट्याउने। ल अब अर्को क्वेसन के छ भने राइट डाउन इट्स एभरेज टेम्परेचर भनेर भनेको छ। जुन मेसोपोज छ, मेसोपोजको चाहिँ एभरेज टेम्परेचर कति हो भनेर हामीलाई क्वेसनमा सोधेको छ है। यसको एभरेज टेम्परेचर कति हुन्छ त? -110 डिग्री सेल्सियस। त लेख्नुहोस्, इट्स एभरेज टेम्परेचर इज अबाउट -110 डिग्री सेल्सियस। अब खासमा भन्ने हो भने मेसोस्फियरको टेम्परेचर चाहिँ -2 डिग्री सेल्सियसदेखि -110 डिग्री सेल्सियससम्म हो। भन्नुको मतलब मेसोस्फियरको यहाँ तल चाहिँ -2 डिग्री सेल्सियस, यहाँ माथि चाहिँ -110 डिग्री सेल्सियस हुन्छ। त मेसोपोज भनेको के हो त? मेसोस्फियरको माथि भएको लेयर हो, त्यही भएर यसको टेम्परेचर चाहिँ -110 डिग्री सेल्सियस है त। यसरी याद राख्नु होला। अर्को जाउँ, व्हाट इज एजेन्डा 21 भनेर भनेको छ। एजेन्डा 21 भनेको चाहिँ के हो भन्दाखेरि एउटा प्लान हो हैन। यो नेसन्सहरूले, युनाइटेड नेसनले चाहिँ सस्टेनेबल डेभलपमेन्ट गर्नको लागि, दिगो विकास गर्नको लागि ल्याएको चाहिँ एउटा इम्प्लिमेन्ट गरेको एउटा प्लान हो। भोलुन्टरीली नन बाइन्डिङ प्लान हो, जो पनि जान सक्छ, नजान पनि सक्छ, छुट्न पनि सक्छ। यो एजेन्डा 21 भनेको त्यस्तो हो है त। लेख्नुहोस्, एजेन्डा 21 इज अ नन बाइन्डिङ voluntarily implemented action plan of the United Nation, भनेको UN को United Nation with regard to sustainable development, ल अर्को क्वेसनमा जाउँ, व्हाट इज ओजोन लेयर डिप्लिसन भनेर भनेको छ। ओजोन लेयर डिप्लिसन भनेको के हो भन्दाखेरि जुन हाम्रो स्ट्राटोस्फियरको माथि एउटा ओजोन लेयर छ, त्यहाँ के छ भन्दाखेरि ओजोनको कन्टेन्ट छ, O3 ग्यास छ क्या त्यहाँ। अब त्यो O3 ग्यास भनौँ अथवा ओजोनको कन्टेन्ट जुन घट्दै जान्छ हैन, एकदम रिडक्सन हुँदै जान्छ हो। त्यो रिडक्सन हुनु भनेकै के हो त? ओजोन लेयर डिप्लिसन हुनु हो है। त्यो के कारणले हुन्छ त भन्दाखेरि एकदम हार्मफुल इन्डस्ट्रियल ग्यासेसहरूले, क्लोरोफ्लोरोकार्बनहरूले, त्यो ओजोन लेयरले चाहिँ हाम्रो सनको अल्ट्राभायोलेट रेलाई एब्जर्ब गर्छ, जुन चाहिँ एकदम हार्मफुल हुन्छ र हामीलाई बचाउँछ क्या। त्यो ओजोन लेयर कहिले पनि डिप्लिट हुनु हुँदैन। सो लेख्नुहोस्, व्हाट इज ओजोन लेयर डिप्लिसन? द ओजोन लेयर डिप्लिसन is the drastic reduction of ozone content in the stratosphere. Ozone content in the stratosphere due to क्लोरोफ्लोरोकार्बन भनेको CFC। त्यस्तै गरिकन इन्डस्ट्रीको ग्यासहरूले गर्दा पनि हुन्छ है, हार्मफुल इन्डस्ट्रियल ग्यासेस, त्यसको कारणले गर्दाखेरि पनि ओजोन लेयर डिप्लिट हुन्छ एसेट्रा। ल अब तपाईँले चाहिँ यो एउटा रियाक्सन पनि लेख्न सक्नुहुन्छ है बुझ्नको लागि। जस्तो मैले तपाईँलाई भने क्लोरोफ्लोरोकार्बन। अब यो क्लोरोफ्लोरोकार्बन भनेको चाहिँ हाम्रो रेफ्रिजरेटरहरू जस्तो इलेक्ट्रिकल डिभाइसेसहरूमा चाहिँ युज
भएको हुन्छ है। अब यसले कसरी डिप्लिट गर्छ भन्दाखेरि हेर्नुहोस्, क्लोरोफ्लोरो 3 ल CFCl3 भनेको क्लोरोफ्लोरो के हो त कार्बन हो है। अब यो क्लोरोफ्लोरो कार्बन जब उडेर जान्छ एटमोस्फियरमा त यसले युभी रेसँग कन्ट्याक्ट गर्छ। अब युभी रेसले के गरिदिन्छ त भन्दाखेरि यसलाई चाहिँ टुक्राइदिन्छ है। केमा टुक्राइदिन्छ भन्नुहुन्छ भने क्लोरिन अक्साइडमा यसलाई टुक्राइदिन्छ। त क्लोरिन अक्साइड अथवा यसरी लेख्नु CFCl2 र चाहिँ यसले क्लोरिनमा टुक्राइदिन्छ सुरुमा है। अनि यो क्लोरिन चाहिँ माथि भएको ओजोनसँग रियाक्सन गर्छ। CFCl2 र क्लोरिनमा टुक्राउँछ। अनि यो जुन क्लोरिन छ यो चाहिँ माथि ओजोन लेयरमा भएको ओजोनसँग रियाक्सन गर्छ र यसले चाहिँ के बनाउँछ, अब क्लोरिन अक्साइड र अक्सिजन बनाउँछ। अब यहाँ हेर्नु, यो O3 छ जुन, यो O3 केमा कन्भर्ट भयो, यहाँ O2 मा कन्भर्ट भयो कि भएन, अक्सिजनमा कन्भर्ट भयो कि भएन हो। त्यसरी ओजोन लेयर घट्दै जान्छ। त अझै तपाईँले लेख्न सक्नुहुन्छ। फेरि हेर्नु, अब यो क्लोरिन अक्साइड पनि के हुन्छ त भन्दाखेरि युभी रेले गर्दाखेरि क्लोरिन र नेसेन्ट अक्सिजनमा कन्भर्ट हुन्छ। अनि फेरि यो नेसेन्ट अक्सिजन पनि ओजोनसँग गएर टक्राउँछ। युभी रेको प्रेजेन्समा के हुन्छ त, यो अक्सिजनमा कन्भर्ट हुन्छ। त हेर्नुहोस् यहाँ एकचोटि यो क्लोरिनले यो ओजनलाई हटाएर अक्सिजन बनायो, ओजन त गयो। फेरि पछि यो नेसेन्ट अक्सिजनले पनि ओजनलाई चाहिँ रिड्युस गरेर अक्सिजन बनाइदियो। त यसरी दुईचोटि यहाँ के भइरहेछ त, ओजोन लेयर घटिरहेको छ, डिप्लिट भइरहेको छ है। ओजोन लेयर चाहिँ अक्सिजनमा कन्भर्ट भइरहेको छ, यसरी घट्छ। बुझ्नुभयो नि ल। अब तपाईँहरूले अर्को क्वेसनमा जाउँ। व्हाट इज क्लाइमेट चेन्ज भनेर भनेको छ। क्लाइमेट चेन्ज भनेको के हो त भन्दा, अब विभिन्न प्रकारका चाहिँ यो वातावरण पल्युसनहरू हुन्छन्, इन्भाइरोमेन्टल पल्युसनहरू हुन्छन्। यो इन्भाइरोमेन्टल पल्युसनले गर्दाखेरि के हुन्छ भन्दाखेरि जुन मौसमको प्याटर्न छ त्यो चेन्ज भइदिन्छ। गर्मीको बेला धेरै गर्मी हुन्छ, जाडोको बेलामा कहिले धेरै जाडो भइदिन्छ अथवा गर्मी भइदिन्छ, हो कि होइन हो। यो जुन वेदरको प्याटर्न छ यसको जुन स्ट्याटिस्टिक्स छ, गणितीय जुन हिसाब छ, गणितीय विज्ञान छ, त्यो के हुन्छ त, चेन्ज हुन्छ, अल्टर हुन्छ। त्यसलाई हामी के भन्छौँ त, क्लाइमेट चेन्ज भनेर भन्छौँ। त्यसलाई लेख्नुहोस् कि द चेन्ज इन द statistical distribution of weather patterns due to environmental pollution is known as climate change, climate change। ल अब नेक्स्ट क्वेसनमा जाउँ। हाम्रो नेक्स्ट क्वेसन के रहेको छ भन्दाखेरि व्हाट इज ट्रोपोपज। ट्रोपोपज भनेको के हो र यसको एभरेज टेम्परेचर चाहिँ कति हुन्छ भनेर हामीलाई यहाँ क्वेसनमा सोधेको छ। ट्रोपोपज भनेको के हो त भन्दा ट्रोपोस्फियरको माथिल्लो भाग हो है, अप्पर मोस्ट लेयर हो, जसले के गर्छ त ट्रोपोस्फियर र स्ट्राटोस्फियरलाई छुट्याउँछ। हो यो पृथ्वी हो, सुरुमा ट्रोपोस्फियर आयो, त्यसपछि स्ट्राटोस्फियर आयो। अब यो फिगरमा तपाईँले हेर्नुभयो भने यहाँ भएको लेयरलाई हामी के भन्छौँ, ट्रोपोपज भनेर भन्छौँ है। यसले के गर्छ त स्ट्राटोस्फियर र ट्रोपोस्फियरलाई छुट्याउँछ। त पहिला लेखौँ कि ट्रोपोपज भनेको के हो। ट्रोपोपज is the uppermost layer of troposphere, troposphere which separates the temperature and the troposphere and stratosphere। ट्रोपोस्फियर र स्ट्राटोस्फियरलाई के गर्छ त यसले छुट्याउँछ। र यसको एभरेज टेम्परेचर कति हो, यसको एभरेज टेम्परेचर हो -56 डिग्री सेल्सियस है। त लेख्नुहोस् द टेम्परेचर
अझ राम्रो देखाउँ, एभरेज टेम्परेचर, द एभरेज टेम्परेचर of this layer is about of tropopause is about -56 डिग्री सेल्सियस। ल अर्को क्वेसनमा जाउँ। लिस्ट एनी टू इन्टरनेसनल इफोर्ट्स फर रिडक्सन एन्ड एडप्टेसन अफ क्लाइमेट चेन्ज भनेर भनेको छ। यहाँ फर छुट्यो। ल हेर्नुहोस्, जुन क्लाइमेट चेन्ज छ, क्लाइमेट चेन्जलाई कसरी न्यूनीकरण गर्ने, कसरी घटाउने र कसरी चाहिँ हामी चाहिँ यो क्लाइमेट चेन्जमा एडप्ट हुने त भन्नको लागि चाहिँ अन्तर्राष्ट्रिय इफोर्टहरू के कस्ता भए त दुईवटा लेख्नु भनेर भनेको छ है। लेख्नुहोस्, एनी टू इन्टरनेसनल इफोर्ट्स फर reduction and adaptation of climate change are के भयो त भन्दाखेरि एकचोटि युएनले कन्फरेन्स गरेको थियो, क्लाइमेट चेन्ज कन्फरेन्स है। त्यो पनि लेख्न सक्नुहुन्छ तपाईले। अब यहाँ युएन क्लाइमेट चेन्ज कन्फरेन्स। त्यस्तै अर्को UNFCCC भन्ने छ, युनाइटेड नेसन फ्रेमवर्क कन्भेन्सन अन क्लाइमेट चेन्ज भन्ने प्रोग्राम यो युएनले गरेको थियो है। लेख्न सक्नुहुन्छ, युनाइटेड नेसन्स फ्रेमवर्क कन्भेन्सन अन क्लाइमेट चेन्ज। ल UNFCCC यो दुईटा इफोर्टहरू तपाईले लेख्न सक्नुहुन्छ। अब तपाईले अरू लेख्नु पर्यो भने एउटा लेख्नुस् न, थप्नुस्। ल एजेन्डा 21 यो पनि एउटा के हो त, इन्टरनेसनल इफोर्ट नै हो। त्यस्तै अर्को छ इन्टर गभर्मेन्टल फोरम, क्योटो प्रोटोकल हैन। यस्ता विभिन्न प्रकारका चाहिँ इन्टरनेसनल इफोर्टहरू भएका छन्। अर्को जाउँ, लिस्ट एनी टू नेसनल इफोर्ट्स फर रिडक्सन एन्ड एडप्टेसन अफ क्लाइमेट चेन्ज भनेर भनेको छ। अब यो नेसनल भनेको चाहिँ हाम्रो नेपालले नै भनौँ अथवा अरू कुनै राष्ट्रले चाहिँ के कस्ता यो इफोर्टहरू गरेको छ त। विशेष गरी भन्नुपर्दा हाम्रो नेपाल देशले चाहिँ क्लाइमेट चेन्जलाई चाहिँ न्यूनीकरण गर्न, घटाउनको लागि, त्यसमा एडप्ट हुनको लागि के कस्ता इफोर्टहरू, के कस्ता कदमहरू अघि बढाएको छ त। लेख्नुहोस्, पहिलो कदम नेसनल कम्युनिकेसन रिपोर्ट। एउटा रिपोर्ट हो जसमा चाहिँ यो क्लाइमेट चेन्जको के कस्ता इफेक्टहरू हुन्छन्, यसलाई कसरी सोल्युसन गर्न सकिन्छ, यो इन्डस्ट्रीको क्षेत्रमा, कृषिको क्षेत्रमा, जङ्गलको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा चाहिँ के कस्ता रिसर्चहरू गर्नुपर्ने हुन्छ, के कस्तो स्टडी गर्नुपर्ने हुन्छ भन्ने विषयमा चाहिँ एउटा रिपोर्ट तयार गरेको हुन्छ। त्यसलाई हामी के भन्छौँ त, नेसनल कम्युनिकेसन रिपोर्ट। लेख्नुहोस्, नेसनल कम्युनिकेसन रिपोर्ट। त्यस्तै अर्को एउटा प्रोग्राम पोलिसी ल्याएको छ चाहिँ नेपाल सरकारले, क्लाइमेट चेन्ज पोलिसी भन्ने। यो पनि एउटा चाहिँ कदम चालेको छ। यो चाहिँ 2067 मा ल्याएको है। त्यस्तै तपाईले अरू लेख्न पनि सक्नुहुन्छ। यो क्लाइमेट चेन्ज एडाप्टेसन स्ट्राटेजिक प्रोग्राम भन्ने प्रोग्राम ल्याएको छ, नेसनल एडाप्टेसन प्रोग्राम छ, लोकल एडाप्टेसन प्रोग्राम छ। विभिन्न प्रकारका प्रोग्रामहरू चाहिँ नेपाल सरकारले ल्याउँदै गरेको छ क्लाइमेट चेन्जलाई कसरी एडप्ट गर्ने, कसरी न्यूनीकरण गर्ने भन्ने विषयमा। ल अर्को जाउँ, राइट द नेम अफ 3 केमिकल्स द्याट डिस्ट्रोय ओजोन लेयर भनेको छ। ओजोन लेयरलाई चाहिँ डिस्ट्रोय गर्ने 3टा केमिकल्सहरूको नाम भन्नु भनेर भनेको छ। तपाईहरुले अब यसमा चाहिँ ग्यास नलेख्नु होला है, बकाइदा केमिकल्सहरू कुन कुन केमिकलले चाहिँ ओजोन लेयरलाई पातलो बनाउँछ त, डिप्लिट गर्छ, त्यो हामीले यहाँ लेख्नु पर्ने हो। त लेख्नुहोस्, पहिलो द केमिकल्स
The chemicals that destroy ozone layer are पहिलो क्लोरोफ्लोरोकार्बन चाहिँ एकदम मेन है। यो क्लोरोफ्लोरोकार्बन यो चाहिँ अब यो इलेक्ट्रिकल एप्लियन्सेसहरूमा जस्तो रेफ्रिजरेटर जस्तो डिभाइसहरूमा चाहिँ यो राखिएको हुन्छ क्लोरोफ्लोरोकार्बन है। यसले गर्दाखेरि ओजोन लेयर डिप्लिट हुन्छ, जुन अघि हामीले केमिकल रियाक्सन पनि हेरिसकेका छौँ। त्यस्तै अर्को मिथाइल ब्रोमाइड, हाइड्रोकार्बन हो यो मिथाइल ब्रोमाइड। त्यस्तै अर्को केमिकल मिथाइल क्लोरोफर्म, यसले पनि ओजोन लेयरलाई के गर्छ त डिप्लिट गर्छ। अझै अर्को पनि लेख्न सक्नुहुन्छ कार्बन टेट्राक्लोराइड है, नाइट्रोजन अक्साइड, यस्ता विभिन्न प्रकारका केमिकल्सहरू छन्। ल अर्को जाउँ, वाट इज द फुल फर्म अफ CFC भनेर भनेको छ। CFC को फुल फर्म के हो त? क्लोरोफ्लोरोकार्बन। त लेख्नुहोस् द फुल फर्म अफ CFC, अनि यहाँ यस पनि छ है, यो भनेको प्लुरल हो, त्यही भएर लेख्नुहोस् इज क्लोरोफ्लोरोकार्बन होइन क्लोरोफ्लोरोकार्बन्स, क्लोरोफ्लोरोकार्बन्स। ल अब अर्को क्वेसन छ, हेर्नुहोस् राइट एनी 2 सोर्सेस अफ CFC भनेर भनेको छ। जुन क्लोरोफ्लोरोकार्बन हुन्छ त्यो चाहिँ केबाट निक्लिन्छ त? यसको सोर्स के हो, मुहान के हो, स्रोत के हो भनेर हामीलाई सोधेको छ। अब यो क्लोरोफ्लोरोकार्बनको चाहिँ नेचुरल सोर्स हुँदैन है, यो प्रकृतिबाट यतिकै क्लोरोफ्लोरोकार्बन निस्किँदैन, यो चाहिँ इन्डस्ट्रीहरूले बनाउने हो है। र अब यो केबाट निक्लिन्छ त लेखौँ, द सोर्सेस अफ क्लोरोफ्लोरोकार्बन आर, पहिलो रेफ्रिजरेटर, फ्रिजमा यो राखिएको हुन्छ, एउटा यो रेफ्रिजरेटरबाट निक्लिन्छ। अर्को जुन AC हुन्छ नि, AC एयर कन्डिसनर, त्यसमा पनि हुन्छ त एयर कन्डिसनर। त्यस्तै जुन यो प्लास्टिकको म्यानुफ्याक्चर गर्ने चाहिँ एउटा फोम हुन्छ क्या, फोम है, त्यसमा पनि क्लोरोफ्लोरोकार्बनको प्रयोग गरेको हुन्छ। त लेख्नुहोस् प्लास्टिक म्यानुफ्याक्चरिङ फोम। ल अब अर्को क्वेसनमा जाउँ, वाट इज ग्रिन हाउस भनेर भनेको छ। ग्रिन हाउस भनेको के हो भनेर सोधेको छ। अब ग्रिन हाउस भनेको हेर्नुहोस् हरियो घर होइन है। ग्रिन हाउस भनेको के हो भन्दाखेरि खासमा त एउटा घर त घरै हो होइन, त्यो हरियो नै हुन्छ, तर तपाईँले द हाउस विच इज ग्रिन इज नोन एज ग्रिन हाउस भनेर नलेख्नुहोस्। त ग्रिन हाउस भनेको चाहिँ एउटा मान्छेले बनाएको आर्टिफिसियल घर हो, जुन चाहिँ केले बनाएको हुन्छ भन्दाखेरि सिसाले बनाएको हुन्छ क्या, ग्लासले बनाएको हुन्छ, गार्डनहरूमा हुन्छ। अब हामीले चाहिँ यो ग्रिन हाउस इफेक्टको प्रयोग गरेर चाहिँ बेमौसमी तरकारीहरू, सब्जीहरू, बोट बिरुवाहरू पनि लगाउन सक्छौँ। त कसरी हुन्छ भन्दाखेरि यो टेम्परेचर बढाएर हुन्छ है। त्यो जुन सराउन्डिङ छ अर्थको सर्फेसको चाहिँ जुन टेम्परेचर छ त्यो बढाएर। अब यहाँ हामीलाई क्वेसन के छ भन्दाखेरि ग्रिन हाउस इफेक्ट भनेको के हो भनेर भनेको छ। त अहिलेको ग्रिन हाउसको कुरा मैले आर्टिफिसियल ग्रिन हाउसको कुरा गरेँ। अब ग्रिन हाउस इफेक्ट भनेको चाहिँ के हो भन्दाखेरि जुन हाम्रो पृथ्वी छ, पृथ्वीले पनि यो ग्रिन हाउसको रूपमा चाहिँ काम गर्छ। पृथ्वी पनि एउटा ग्रिन हाउस हो। कसरी भन्नुहुन्छ भने जसरी कुनै पनि घरमा ग्लास लगाइन्छ त्यसरी नै पृथ्वीमा पनि के छ त एटमोस्फियर छ, यत्रो एयरको बाक्लो लेयर छ, हो त्यसले ग्लासको रूपमा काम गर्छ र त्यसले गर्दाखेरि हाम्रो पृथ्वीको टेम्परेचर बढ्दै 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 जान्छ। माथिबाट यहाँ हेर्नुहोस् है, म तपाईँलाई देखाउँछु, यो पृथ्वी भयो। अब यहाँ त अब एयरका कति लेयर छन् है, यो एयरको लेयर भयो। यहाँ सूर्य चम्किरहेको छ यसरी। अब यो घामबाट के हुन्छ भन्दाखेरि यहाँ किरणहरू आउँछ होइन, लाइट रेजहरू आउँछ। अब यो रे आइसकेपछि के हुन्छ भन्दाखेरि यो रे त भित्र छिर्छ। अब यो जुन एयरको लेयर छ यसले यस्तो काम गरिदिन्छ कि जब यहाँ ठोकिन्छ नि, यो जुन सूर्यको यहाँ हुँदाखेरि सर्ट वेभ हुन्थ्यो होइन,
यहाँ गइसकेपछि यो वेभलाई लङ वेभ बनाइदिन्छ क्या सर्फेसमा ठोकिसकेपछि। अब यो लङ वेभ चाहिँ यहाँबाट बाहिर निस्किन सक्दैन क्या। अनि यो जुन पृथ्वीमा टेम्परेचर बढ्ने भयो कि भएन, रेत भित्रै कैद हुने भयो, टेम्परेचर त बढ्ने भयो। यसलाई नै हामी के भन्छौँ त, ग्रिन हाउस इफेक्ट भनेर भन्छौँ। त लेख्नुहोस्, ग्रीन हाउस इफेक्ट is the phenomenon of increasing the temperature of earth's surface, as in आर्टिफिसियल ग्रीन हाउस जसरी बढाइन्छ त्यसरी नै पृथ्वीको पनि टेम्परेचर बढिरहेको छ। यही फेनोमेनलाई के भनिन्छ त, ग्रीन हाउस इफेक्ट भनेर भनिन्छ है। ल यो अब क्वेसन आइहाल्यो है, वाट इज आर्टिफिसियल ग्रीन हाउस भनेको छ। अब आर्टिफिसियल ग्रीन हाउस भनेको के भन्दाखेरि हेर्नुहोस्, एउटा यस्तो घर बनाइएको हुन्छ, यो फिगर चाहिँ राम्रो छैन ल, हेर्नुहोस् यहाँ सोयल हुन्छ अनि यहाँ विभिन्न प्रकारका बोट बिरुवाहरू उमारिएको हुन्छ। ल अब यो चाहिँ ग्लास हुन्छ है, ग्लास भनेको सिसाको। अब जब यहाँ सूर्यको किरणहरू ठोक्किन्छ, पृथ्वीमा त आइपुग्छ, ठोक्किसकेपछि अब यो भित्र त छिर्छ, रेहरू भित्र छिर्छ, अब भित्रबाट बाहिर निस्किन त फेरि सक्दैन। यो ग्लासको त्यस्तो प्रपर्टी हुन्छ क्या, कुरा बुझ्नुभयो। अनि बाहिर निस्किन नसकेपछि अब त्यहाँको टेम्परेचर बढ्ने भयो कि भएन, भयो। त जाडोको बेलामा तपाईँले यस्तो गर्नुभयो भने के हुन्छ त, यो भित्र त गर्मी भयो। अब अब जाडोको बेलामा गर्मीमा फल्ने तरकारी तपाईँले यहाँ मजाले फलाउन सक्नुहुन्छ। यो नै के हो त, आर्टिफिसियल ग्रिन हाउस हो। त लेख्न सक्नुहुन्छ, वाट इज आर्टिफिसियल ग्रिन हाउस। सो इट इज द आर्टिफिसियल हाउस भनेको मान्छेले बनाएको मानव निर्मित घर हो। द आर्टिफिसियल हाउस made in gardens using glass by which we can regulate the temperature, light, moisture and other conditions essential for plants growth, यसरी तपाईँले डिफिनेसन लेख्न सक्नुहुन्छ है त। अर्को छ, वाट इज ओजोन होल भनेर भनेको छ। ओजोन होल भनेको के हो त, ओजोन होल भनेको जुन यो ओजोन लेयर त स्ट्राटोस्फियरमा छ हैन, त्यहाँ के हुन्छ भन्दाखेरि ओजोनको जुन कन्टेन्ट छ, जुन ओजोनको मात्रा छ ओजोन ग्यासको, त्यो चाहिँ घट्दै जान्छ, रिड्युस हुँदै जान्छ। एकदमै ड्रास्टिक रूपमा रिडक्सन भइसकेपछि, एकदम घट्दै गइसकेपछि त्यहाँ एउटा के पर्छ त, दुलो पर्छ। त्यसैले हामी के भन्छौँ त, ओजोन होल भन्छौँ। त लेख्नुहोस्, एन ओजोन होल इज द रिजन अफ स्पेस, region of space in the stratosphere, where there is the drastic reduction of ozone content. अब अरू क्वेसन छ, हेर्नुहोस्, वेयर आर द ओजोन होल्स फाउन्ड। ओजोन होल कहाँ भेटाइन्छ भनेर भनेको छ त। विशेष गरी ओजोन होल चाहिँ यो जुन इन्डस्ट्रियल सिटिजहरू छन्, धेरै फ्याक्ट्रीहरू भएका जुन सहरहरू छन् त्यसको माथि भेटाइन्छ। किनकि इन्डस्ट्रीबाट प्रोड्युस भएका जुन ग्यासेसहरू छन्, ती ग्यासहरूले ओजोन लेयरलाई के गर्छ त, डिप्लिट गर्छ, घटाउँछ, पातलो बनाउँछ। त लेख्न सक्नुहुन्छ कि जेनरली ozone holes
ozone holes are found in the stratosphere above in the stratosphere above industrial cities, above industrial cities. ल अरू क्वेसनमा जाउँ। क्वेसन नम्बर 19 मा वाट इज थर्मोस्फियर और आयोनोस्फियर भनेर भनेको छ। थर्मोस्फियर अथवा आयोनोस्फियर भनेको के हो? जुन यो थर्मोस्फियर भन्ने जुन एटमोस्फियरको चाहिँ एउटा लेयर छ, त्यसलाई हामी आयोनोस्फियर पनि भन्छौँ। त यो भनेको के हो त भन्दाखेरि एउटा यस्तो लेयर एटमोस्फियरको जुन चाहिँ मेजोस्फियर र एक्जोस्फियरको बिचमा परेको हुन्छ है। अनि यहाँ चाहिँ के हुन्छ भन्दाखेरि जुन आयन्सहरू हुन्छन् हैन, यो सूर्यको किरणले गर्दाखेरि चाहिँ आयन्सहरू धेरै यहाँ बनिरहेका हुन्छन्, त्यही भएर यसलाई आयोनोस्फियर भनेर भनिन्छ। ठिक छ। अब यो कहाँ लोकेट भएको छ भनेर भनेको छ। त कहाँ छ भन्दा पृथ्वीको सर्फेसदेखि 80 किलोमिटर हाइटदेखि 720 किलोमिटर हाइटसम्म छ है यो थर्मोस्फियर। त लेख्नुहोस् द लेयर अफ एटमोस्फियर, द लेयर अफ एटमोस्फियर located between mesosphere and exosphere is called thermosphere or आयोनोस्फियर। र यो यसको लोकेसन कहाँ छ भनेर हामीलाई भनेको छ है। अब यसको लोकेसन चाहिँ पृथ्वीको जुन सर्फेस छ त्यो भन्दा 80 किलोमिटर माथिदेखि 720 किलोमिटरसम्म छ। त लेख्नुहोस् इट इज एक्सटेन्डेड फ्रम 80 kilometer to 720 kilometer from the अर्थ सर्फेस। यसको जुन थिकनेस छ, मोटाइ चाहिँ लगभग 640 किलोमिटर रहेछ है। तपाईँले यो कुरा लेख्न पनि सक्नुहुन्छ यहाँ। ल अर्को छ राइट डाउन द मेजर फिचर अफ क्योटो प्रोटोकल भनेर भनेको छ। यो जुन क्योटो प्रोटोकल छ, यो प्रोटोकलको मेन फिचर के हो त भनेर हामीलाई यहाँ सोधेको छ है। अब यो क्योटो प्रोटोकल भनेको चाहिँ के भन्दाखेरि यो जापानको क्योटो भन्ने ठाउँमा चाहिँ एउटा यो हस्ताक्षर भएको प्रोटोकल हो है। जापान सरकार र यो युनाइटेड नेसन बीच एउटा चाहिँ सम्झौता भएको थियो। यसमा के उल्लेख भएको थियो भन्दाखेरि जुन एकदम विकसित मुलुकहरू छन् हैन, यो इन्डस्ट्रीबाट फ्याक्ट्रीहरूबाट चाहिँ इन्डस्ट्रियलाइजेसनबाट चाहिँ विकसित भएका मुलुकहरू छन्, धेरै इन्डस्ट्री भएका देशहरू छन्। 37 वटा यस्ता इन्डस्ट्री भएका देशहरू र अरू विभिन्न प्रकारका चाहिँ युरोपियन कम्युनिटीहरूलाई चाहिँ यो ओजोन लेयर डिप्लिट हुने जुन ग्यासहरू छ प्रोडक्सन कम गर्नु, यो यति % भन्दा कम गर्नु भनेर एउटा बाइन्ड गरेर राखेको छ, बाँधेर राखेको छ यो प्रोटोकलले है। त यसलाई नै हामी के भन्छौँ क्योटो प्रोटोकल भनेर भन्छौँ। अब क्लाइमेट चेन्जलाई पनि यसले असर पार्छ नि त धेरै ग्यासहरूले, हो कि होइन। सो एउटा यो प्रोटोकल हो, तपाईले यहाँ लेख्न सक्नुहुन्छ। अब यसको फिचर चाहिँ के हो त भनेर भन्दाखेरि यसको फिचर भनेको चाहिँ 37 वटा 37 वटा चाहिँ इन्डस्ट्रियलाइज्ड देशहरू र विभिन्न युरोपियन कम्युनिटीहरूलाई चाहिँ यो जुन ग्यासेसहरू छ हार्मफुल ग्यासेसहरूको चाहिँ इमिसन निकाल्नको लागि हार्मफुल ग्यासेसहरू चाहिँ कम निकाल्नु भनेर चाहिँ एउटा सम्झौता गरेको छ। एउटा टार्गेट 5% 18% योभन्दा चाहिँ धेरै ननिकाल्नु भनेर एउटा सम्झौता गरेको छ। त्यसलाई हामी के भन्छौँ क्योटो प्रोटोकल भन्छौँ। लेख्नुहोस् द मेजर फिचर अफ क्योटो प्रोटोकल is that it sets binding targets
एउटा लिमिटेसन क्या है बाइन्डिङ टार्गेट भनेको यति मात्रै प्रोडक्सन गर्न मिल्ने योभन्दा धेरै इमिसन गर्न नमिल्ने हैन ग्यासेसहरू द इट सेट्स बाइन्डिङ टार्गेट्स फर 37 industrialized countries and the European community for reducing emissions ल अर्को छ राइट द मेन अब्जेक्टिभ अफ UNFCCC हैन अब यसको फुल फर्म के हो त युनाइटेड नेसन फ्रेमवर्क कन्भेन्सन अन क्लाइमेट चेन्ज भनेर भनेको छ। अब यो चाहिँ एउटा युनाइटेड नेसनले हैन यो ब्राजिलको रियो डी जेनेरियो भन्ने ठाउँमा एउटा चाहिँ ट्रिटी सम्झौता गरेको थियो यो अर्थ समिटको बेलामा 1992 जुनमा है र यो चाहिँ कतिखेर कार्यान्वयनमा आयो भने 1994 मार्च 21 मा चाहिँ यो कार्यान्वयनमा आएको थियो र यो UNFCCC को मेन टार्गेट भन्ने चाहिँ के थियो भन्दाखेरि जुन एटमोस्फियरमा चाहिँ ग्रीन हाउस ग्यासेसहरू छन् नि हो तिनीहरूको मात्रालाई चाहिँ स्टेबल बनाउनु पर्यो घटाउनु पर्यो स्टेबलाइज गर्नु पर्यो एउटा सर्टेन लेभलमा ल्याउनु पर्यो यसको जुन डेन्जरस इम्प्याक्टहरू छ त्यसलाई हामीले प्रिभेन्ट गर्नु पर्यो भने चाहिँ यसको मेन अब्जेक्टिभ थियो है त्यही कुरा हामीले यहाँ लेख्न सक्छौं द मेन अब्जेक्टिभ अफ UNFCCC is to stabilize concentrations of greenhouse gases in the atmosphere at a level that would prevent dangerous anthropogenic interference with the climate system ल यसरी तपाईहरुले आन्सर लेख्न सक्नुहुन्छ है त अरु क्वेशनमा जाउँ राइट डाउन द नेम अफ लेयर अफ एटमोस्फियर व्हिच एक्सपान्ड्स इन द रिजन अफ 80 किलोमिटर टु 720 किलोमिटर फ्रम द अर्थ सर्फेस भनेको छ त 80 किलोमिटर देखि 720 किलोमिटर सम्म फैलिएको चाहिँ यो जुन एटमोस्फियर छ एटमोस्फियरको कुन लेयर हो भनेर हामीलाई यो क्वेशनमा सोधेको छ है त कुन लेयर हो थर्मोस्फियर हो कुन लेयर अरे थर्मोस्फियर हो त लेख्न सक्नुहुन्छ यसको आन्सर थर्मोस्फियर है अर्को व्हाट इज मेजोस्फियर ल अर्को क्वेशन हेर्नुस् त व्हाट इज मेजोस्फियर भनेको छ मैले तपाईहरुलाई सुरुमै एउटा फिगर बनाएर चाहिँ देखाइसकेको थिएँ म फेरि एकचोटी बनाउँछु है त यो चाहिँ पृथ्वी भयो अब पृथ्वीमा एटमोस्फियरका लेयरहरू छन् यसलाई हामी भन्छौं ट्रोपोस्फियर है मैले ट्रोप मात्रै लेखे ट्रोपोस्फियर ल त्यसपछि अर्को आउँछ स्ट्राटोस्फियर है त्यसपछि अर्को आउँछ मेजोस्फियर यो मेजोस्फियर भयो त्यसपछि आउँछ थर्मोस्फियर यो थर्मोस्फियर भयो अनि लास्टमा एक्जोस्फियर भयो ठीक छ ल यति पाँचवटा के छन् त लेयरहरू छन् पृथ्वीको एटमोस्फियरको है त अब हामीलाई यहाँ के भनेको छ त भन्दाखेरि मेजोस्फियर भनेको
के हो भनेर सोधिरहेको छ। त मेजोस्फियर भनेको के हो? त अर्थको जुन एटमोस्फियर छ त्यसको एउटा लेयर हो र जसको जुन थिकनेस छ, जुन हाइट छ, कतिदेखि कति किलोमिटरसम्म छ भन्दा 50 देखि 80 किलोमिटरसम्म छ है। 50 देखि 80 किलोमिटरसम्मको चाहिँ यसको के छ त थिकनेस छ मेजोस्फियरको। अब तपाईँलाई यो जेको पनि सोध्न सक्छ होइन, ट्रोपोस्फियरको कतिदेखि कति किलोमिटर होइन, स्ट्राटोस्फियरको कतिदेखि कति किलोमिटर लेख्न सक्नुहुन्छ तपाईँहरूले। यसको 0 देखि यो 0 भयो, 0 देखि 16 किलोमिटर ट्रोपोस्फियर, 16 देखि 50 भनेको चाहिँ स्ट्राटोस्फियर, त्यस्तै 50 देखि 80 भनेको मेजोस्फियर, 80 देखि 720 किलोमिटर भनेको थर्मोस्फियर र 720 किलोमिटरदेखि बाँकी जुन माथि छ अर्थको सर्फेसको माथि त्यो सबै के हो त एक्जोस्फियर हो। ठिक छ, योभन्दा माथि चाहिँ एक्जोस्फियर हो। ल अब हेर्नुहोस् मेजोस्फियर भनेको के हो त? यो डायग्रामबाट तपाईँले थाहा पाइहाल्नुहुन्छ। मेजोस्फियर भनेको एउटा एटमोस्फियरको लेयर हो जुन चाहिँ थर्मोस्फियर र स्ट्राटोस्फियर बिच पर्दछ। त लेख्नुहोस् कि द लेयर अफ द एटमोस्फियर, द लेयर अफ atmosphere of the layer of atmosphere lies between thermosphere and stratosphere, thermosphere and stratosphere is known as mesosphere। तर यति मात्रै लेखेर हुँदैन है, is known as mesosphere। कतिदेखि कति किलोमिटरसम्म छ भन्दा it extends, यो पनि लेख्नुपर्छ है, it extends from 50 kilometer to 80 kilometer from अर्थ सर्फेस, यसरी लेख्नुपर्छ। ठिक छ, अर्को छ वाट इज ट्रोपोस्फियर। ट्रोपोस्फियर भनेको के हो त? ट्रोपोस्फियर भनेको चाहिँ सबभन्दा लोअर मोस्ट, सबभन्दा तलको के हो त लेयर हो, लोअर मोस्ट लेयर हो अर्थको एटमोस्फियरको। त लेख्नुहोस् ट्रोपोस्फियर भनेको के हो? इट इज द ट्रोपोस्फियर इज द lowermost layer of atmosphere which extends up to the height of 16 kilometer from earth surface, up to the height of 16 kilometer from अर्थ सर्फेस। ल अर्थको सर्फेस भन्दा कति त 16 किलोमिटर हाइट माथि छ यो ट्रोपोस्फियर, यति रिजनभित्र चाहिँ ट्रोपोस्फियर पर्छ है त। अर्को जाउँ, वाट इज एक्जोस्फियर भनेर भनेको छ। त एक्जोस्फियर भनेको के हो? सबैभन्दा माथिको सर्फेस हो। हेर्नुहोस् यहाँ 720 किलोमिटर भन्दा माथि सबै के हो त एक्जोस्फियर हो है। सो तपाईले लेख्न सक्नुहुन्छ एक्जोस्फियर भनेको के हो त? द आउटर मोस्ट लेयर, सबभन्दा बाहिरको लेयर हो, त्यही भएर द आउटर मोस्ट लेयर अफ एटमोस्फियर located above 720 kilometer, located above 720 kilometer from the earth's surface, from the earth's surface is known as एक्जोस्फियर। ठिक छ, ल अर्को जाउँ, वाट इज ओजोन लेयर भनेको छ। ओजोन लेयर भनेको के हो त भन्दा जुन स्ट्राटोस्फियर छ, स्ट्राटोस्फियरको यहाँ फिगरमा हेर्नुहोस्, यो स्ट्राटोस्फियर हो भने स्ट्राटोस्फियरको जुन यो माथिल्लो भागमा चाहिँ एउटा हावाको लेयर हुन्छ जसमा चाहिँ ओजोन हुन्छ है, O3 O2 होइन O3, यसलाई हामी के भन्छौँ त ओजोन लेयर भन्छौँ।
यो चाहिँ कस्तो कलरको हुन्छ भन्दाखेरि अब जस्तो अहिले जुन हामी देख्छौँ नि यस्तो कलरको हुँदैन। कस्तो कलर हुन्छ भन्दाखेरि हल्का हल्का नीलो कलरको है, हल्का हल्का नीलो कलरको चाहिँ यो ओजोन लेयर हुन्छ। तपाईँले यहाँ लेख्न सक्नुहुन्छ कि वाट इज ओजोन लेयर भन्दा द लेयर अफ पेल ब्लुइस ग्यास, हल्का हल्का नीलो, यसलाई नै हामी के भन्छौँ ओजोन ग्यास भन्छौँ है त। द लेयर अफ पेल ब्लुइस ग्यास द्याट इज ओजोन विच इज फाउन्ड इन द अप्परमोस्ट लेयर अथवा अप्परमोस्ट पार्ट अफ स्ट्राटोस्फियर, विच इज फाउन्ड इन द uppermost layer of stratosphere। स्ट्राटोस्फियर को सबैभन्दा माथिल्लो भागमा चाहिँ यो ओजोन लेयर पाइन्छ, which is known as, which is called ओजोन लेयर। यसो तपाईँहरूले एन्सर लेख्न सक्नुहुन्छ है त। नेक्स्ट क्वेसनमा जाउँ। वाट इज स्ट्राटोपोज, राइट डाउन द एभरेज टेम्परेचर अफ दिस लेयर भनेको छ। स्ट्राटोपोज भनेको के हो र यसको एभरेज टेम्परेचर कति हुन्छ भनेर सोधेको छ। त स्ट्राटोपोज भनेको चाहिँ स्ट्राटोस्फियर, हेर्नुहोस् जस्तो मानिलिउँ यो स्ट्राटोस्फियर हो। स्ट्राटोस्फियर भन्दा तल के छ ट्रोपोस्फियर छ। ट्रोपोस्फियर छ है, यहाँ पक्नुहोस् ट्रोपोस्फियर, अनि माथि के छ मेजोस्फियर छ। अब स्ट्राटोपोज भनेको चाहिँ के भन्दाखेरि यो भाग हेर्नुहोस्, स्ट्राटोस्फियरको ठ्याक्क यो माथिल्लो भागमा चाहिँ एउटा लेयर छ, त्यसलाई हामी के भन्छौँ स्ट्राटोपोज भनेर भन्छौँ। ठिक छ, यसले के गर्छ त मेजोस्फियर र स्ट्राटोस्फियरलाई छुट्याउँछ। त लेख्न सक्नुहुन्छ द लेयर अथवा थिन लेयर अफ वाट of atmosphere which separates mesosphere and stratosphere is known as stratopause। त्यसलाई नै के भनिन्छ त स्ट्राटोपोज भनेर भनिन्छ। र यसको एभरेज टेम्परेचर कति हो त एभरेज टेम्परेचर -2 डिग्री सेल्सियस हो। लेख्न सक्नुहुन्छ द एभरेज टेम्परेचर अफ दिस लेयर इज -2 डिग्री सेल्सियस। ल त यो सँगसँगै हाम्रो चाहिँ यो एटमोस्फियर एन्ड क्लाइमेट चेन्ज भन्ने च्याप्टरको चाहिँ भेरी सर्ट क्वेसन्सहरू सकिसकेको छ। तपाईँहरूले यो भिडियोलाई एकदम ध्यानपूर्वक हेर्नुहोला, राम्रोसँग हेर्नुहोला। तपाईँहरूलाई एसीमा सोध्ने खालका सबै क्वेसन्सहरूको मैले यहाँ सोल्युसनहरू गरिसकेको छु। यी एन्सर यी क्वेसनहरू नै तपाईँलाई आउँदो एसी एक्जाममा सोध्छ। सो एकदम राम्रोसँग बरु आफ्नो कपीमा टिप्दै पढ्नु होला, भिडियोलाई बिस्तारै पज गर्दै पढ्नु होला है, र आफ्नो एसी एक्जाम तपाईँले राम्रो गर्न सक्नुहुन्छ। त तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिन भने नबिर्सनु होला। यदि तपाईँहरूले केही कुरा बुझ्नु भएन अथवा जान्नु भएन अथवा तपाईँहरूलाई नेपाल अनलाइन स्कुलको बारेमा केही जानकारी चाहिएको छ, तपाईँहरूलाई नोट्सहरू चाहिएको छ, पिडिएफहरू चाहिएको छ, केही समस्या आएको छ भने यो नम्बर एउटा याद राख्नुहोस् है 9849595895। यो नम्बरलाई कन्ट्याक्ट पार्नुहोस्। तपाईँहरूलाई कुनै समस्या आइपर्यो भने यो नम्बरको भाइबर टेलिग्राम र व्हाट्सएपमा हामीलाई म्यासेज गरेर आफ्नो समस्या व्यक्त गर्न सक्नुहुन्छ, आफ्नो जिज्ञासा व्यक्त गर्न सक्नुहुन्छ। साथसाथै तपाईँहरूले हामीलाई टिकटकमा, फेसबुकमा, ट्विटर र इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुन्छ। टिकटक, फेसबुक, ट्विटर र इन्स्टाग्राममा नेपाल अनलाइन स्कुल लेखेर सर्च गर्नुहोस् र हामीलाई फलो गर्नुहोस्, किनकि हामीले त्यहाँ साइन्स सब्जेक्टको मात्रै होइन, नेपालीको पनि, इङ्ग्लिसको पनि, कम्पलसरी म्याथको पनि, अप्सनल म्याथको पनि, त्यस्तै गरिकन इपिएचको पनि, सामाजिकको पनि, यस्ता सबै एसीका सब्जेक्टको चाहिँ भिडियो बनाएर हालेका छौँ। क्लास 11-12 सबै क्लासको नर्सरीदेखि ब्याचलर मास्टरसम्म सबै सब्जेक्टका भिडियो बनाएर हालेका छौँ। तपाईँहरूलाई एसीको एक्जाममा चाहिने जुन ओल्ड क्वेसनका सोल्युसन्सको भिडियो बनाएर हालेका छौँ, च्याप्टर वाइज क्वेसनका सोल्युसनको भिडियो बनाएर हालेका छौँ, मोडल क्वेसनका चाहिँ सेटहरूका सोल्युसनको भिडियो बनाएर हालेका छौँ।
तपाईहरुको कन्सेप्टलाई एकदम क्लियर बनाउनको निम्ति कन्सेप्ट बेस्ड क्वेशनका पनि भिडियो बनाएर हालेका छौँ, च्याप्टरै पुरै पढाएर पनि त्यहाँ भिडियो हालेका छौँ। सो तपाईहरुले चाहिँ त्यो सबै भिडियो हेर्नु होला र हामीलाई फलो गर्न चाहिँ नबिर्सनुस् है। र त्यो सबै भिडियो हेर्नुभयो भने तपाईले एएससीमा त ए प्लस ग्यारेन्टी हो। तपाईको जुन अर्को के फाइदा हुन्छ भन्दाखेरि यसले हायर लेभल स्टडिजमा तपाईँ क्लास 11 12मा ब्याचलरमा मास्टरमा अब यी विषयहरू पढ्नुहुन्छ, केही न केही विषय त पढ्नुहुन्छ, त हो ती विषय पढ्नको लागि राम्रो बेस बन्छ। तपाईले अहिले सबै तरिकाको भिडियोहरू हेर्नुभयो भने राम्रो बेस बन्छ, राम्रो तरिकाले तपाईले पछि कुराहरू बुझ्न सक्नुहुन्छ। त्यही भएर ती सबै भिडियोहरू तपाईहरु हेर्नुहोला र हाम्रो भिडियोलाई लाइक सब्स्क्राइब र शेयर गर्न भने चाहिँ नबिर्सनु होला। यो मेरो विनम्र अनुरोध छ। यति भन्दै म आज बिदा लिन चाहन्छु। हजुरहरूले यो भिडियो अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि हजुरलाई हृदयबाट धेरै धेरै धन्यवाद छ। स्वस्थ रहनुस्, व्यस्त रहनुस्, मस्त रहनुस्।